जयमसी आज 15 मार्च 2023 तदनुसार 1 चैत 2079 बुधबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ एक अर्कालाई सहायता गर्नु। आज हामी परमेश्वरको वचन पहिलो योहन्ना 3:16-24 पाठ गर्नेछौ। यसैबाट प्रेम के हो हामी थाहा पाउँछौ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा पास गर्छ? साना बालकहरू, वचन र बोलीले मात्र हामी प्रेम नगरौँ तर काम र सत्यताले प्रेम गरौँ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिएन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाममा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिए बमोजिम एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। आमेन। गलाती 5:13 लेखक यहाँ जोड दिनुहुन्छ, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। लागोसको हाम्रो मण्डलीमा सामान्य हप्ताहरूमा इलाका वरिपरि भएका बिमारी र पीडितहरूलाई भेट्ने समय हामी मिलाउँदछौँ। हामी अस्पतालहरूमा, वृद्ध आश्रमहरूमा, धर्मशालाहरूमा, जेलहरूमा, अनाथालय र परोपकारी संस्थाहरूमा समय बिताउन समूह समूह भएर जान्छौँ। हामी मानव पीडाको सागरको साँची हौँ भन्दा पनि फरक नपर्ला। हामी हाम्रो समय दिएर र पीडामा परेका प्रत्येक व्यक्तिलाई मद्दत गर्न हाम्रा स्रोतहरू सङ्कलन गरेर सहायता पुर्याउँछौँ। शब्द र काममा ख्रीष्टको प्रेमको सन्देश ल्याउने विश्वासीहरूको हर्षित प्रकारको संगति पाउँदा एक्लो व्यक्तिलाई कस्तो सान्त्वना मिल्ला। यो समय भनेको एकअर्कालाई सहायता गर्ने प्रयासलाई दोब्बर बनाउने समय हो। हामी हाम्रो परिवारलाई अतिरिक्त समय दिने प्रयासमा समर्पित हुन्छौँ। नयाँ छिमेकीहरूलाई स्वागत गर्छौँ। हामी चिन्तामा परेकाहरूलाई शान्ति दिन्छौँ। हाम्रो काममा थप प्रेम राख्दै हामी हाम्रा सहकर्मीहरूलाई अझ बढी बुझ्ने प्रयास गर्दछौँ। यो समयमा हामीले देख्ने हरेक अनुहारमा येशूको मुहारलाई मनन गर्छौँ। हामी येशूलाई हृदय विदारक, ऋणी, दुखी वा अस्वीकृत भएकाहरूमा देख्न सक्छौँ। हामी हाम्रो सहायता उहाँमा राख्छौँ र ख्रीष्टलाई हाम्रो माध्यमबाट काम गर्न अनुमति दिन्छौँ। जब हामी हाम्रो हृदय खोल्छौँ तब हाम्रा दाजुभाइ र दिदीबहिनीहरूसँग खडा हुने र उनीहरूको बोझमा सहभागी हुने अनुग्रह प्राप्त गर्दछौँ। केवल कुनै समयमा मात्र होइन तर हाम्रो जीवनको हरेक दिनहरूमा हामी ती कुराहरू पाउँदछौँ। आमेन। आजको विचार, आज मैले भेटेको सबै व्यक्तिहरूमा म येशूको मुहारको खोजी गर्नेछु। प्रार्थना, कृपालु परमेश्वर हाम्रो हृदयलाई तपाईँको प्रेमले भर्नुहोस् ताकि कष्टमा भएकाहरूसँग हामी यो बाँड्न सकौँ। आमेन। आजको लेखक नेन्ने एन्डी, लागोस, नाइजेरिया। आजको प्रार्थनाको विषय, धर्मशालामा हेरचाह पाइरहेकाहरूका निम्ति।